नमस्ते साथीहरू, हेर्दै हुनुहुन्छ नेपाली इन्जिनियरिङ लोकसेवा प्रिपरेसन। म सुयार सङ्गम महर। आज म तपाईँहरूलाई मिक्स जो चाहिँ हाम्रो मिक्सवाला क्वेसनको टिप्सहरू लिएर आएको छु, जो आरसिसीहरू पनि पर्छ र जसमा कन्स्ट्रक्सनहरू मेटेरियलहरू पनि पर्छ। आज टिप्सहरू लिएर आएको छु। कृपया टिप्स तपाईँलाई कस्तो लाग्छ हाम्रो च्यानललाई सब्सक्राइब प्लस टिप्स हेरिसकेपछि बुझ्नुभयो कि नै त्यसको तपाईँले प्रतिक्रिया पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, दिनुहोला। आज म टर्सनल इक्वेसन तपाईँलाई अलिकति याद गर्न सजिलो होस् भनेर टर्सनल इक्वेसन पनि ल्याएको छु सर्ट टिप्समा। यो टिप्समा चाहिँ टर्सनल इक्वेसन तपाईँको टाउ बाई जे हुन्छ इक्वल्स टु जी थीटा बाई एल इक्वल्स टु तपाईँको सिग्मा टाउ होइन टाउ बाई आर हुन्छ। टी बाई जे इक्वल्स टु तपाईँको थीटा जी थीटा बाई एल र टाउ बाई आर। यो भनेको हाम्रो टर्सनल इक्वेसन हो। यो चाहिँ तपाईँलाई याद हुनुपर्छ। यसबाट पनि कुनै तपाईँको लागि न्युमेरिकल आउनसक्छ अथवा तपाईँको यो टर्म्ससँग तपाईँको रिलेटेड क्वेसनहरू आउनसक्छ। तपाईँले यो टर्म्सहरू जान्नुभयो भने चाहिँ तपाईँले चाहिँ ती क्वेसनहरूको एन्सर सहजै मिलाउन सक्नुहुन्छ। यसै गरी अर्को रहेको चाहिँ फ्लेक्जरल इक्वेसन अथवा बेन्डिङ इक्वेसन भन्छ यसलाई। बेन्डिङ इक्वेसन भनेको एम बाई आई इक्वल्स टु ई बाई आर इक्वल्स टु सिग्मा बाई वाई। यो पनि तपाईँले चाहिँ यो पनि एकदम महत्त्वपूर्ण छ। तपाईँको न्युमेरिकल होस् अथवा तपाईँलाई यो क्वेसनबाट चाहिँ केही चाहिँ तपाईँलाई क्वेसनहरू आउने गर्छ। यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। यसै गरी म तपाईँलाई एकदमै महत्त्वपूर्ण क्वेसनहरू जो चाहिँ लोकसेवाले सधैँ चाहिँ सोध्ने गरेको हुन्छ, जो चाहिँ छुट्याएको हुँदैन। कहिले केही फर्ममा चाहिँ यसलाई चाहिँ मिलाएर चाहिँ सोधिरहेको हुन्छ। तपाईँको लागि चाहिँ यो क्वेसन नम्बर 1 छ। जस्तै मोडुलस अफ रिजिडिटी हुन्छ अथवा सेयर मोडुलस भन्छ। मोडुलस अफ रिजिडिटी भनेको के हो, यो चाहिँ तपाईँलाई बुझ्ने सहज तरिकामा तपाईँलाई सिकाउँछु। यो भनेको रेसियो अफ सेयर स्ट्रेस टु सेयर स्ट्रेन। यो भनेको तपाईँले रिजिडिटी आउने बित्तिकै तपाईँले आरएस भनेर कन्टा गर्नुहोस्। आरएस भनेको रेसियो अफ के हुन्छ, रेसियो अफ के हुन्छ, आर भनेको रिजिडिटी हुन्छ, एस भनेको सेयर स्ट्रेस होइन, सेयर स्ट्रेस टु सेयर स्ट्रेन। आर भनेको तपाईँको यो तपाईँको रेसियो त जहिले पनि जुनमा पनि रेसियो हुन्छ होइन। जस्तै मोडुलस अफ इलास्टिसिटी पनि रेसियो हुन्छ, जस्तै यङ्स मोडुलसमा पनि रेसियो हुन्छ, जस्तै तपाईँको मोडुलस अफ बल्कको मोडुलसमा पनि रेसियो हुन्छ। त्यसकारण तपाईँले बुझ्न सहजको लागि चाहिँ के बुझ्नु पऱ्यो तपाईँले भनेपछि आरएस भनेको मोडुलस अफ रिजिडिटीमा चाहिँ आरएस भनेर कन्टा गर्नुहोस्। आर भनेको रिजिडिटी हो, एस भनेको सेयर स्ट्रेस टु सेयर स्ट्रेन। यसमा चाहिँ स्ट्रेस टु स्ट्रेन हुन्छ है साथीहरू। तपाईँको मोडुलस अफ रिजिडिटी मोडुलस अफ इलास्टिसिटीमा चाहिँ तपाईँ के हुन्छ भने चाहिँ स्ट्रेस टु स्ट्रेन हुन्छ। यो चाहिँ अब तपाईँलाई मोडुलस अफ इलास्टिसिटी छ। मोडुलस अफ इलास्टिसिटी भनेको के हो, रेसियो अफ लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन। तपाईँले यसलाई कसरी बुझ्नु सजिलो हुन्छ भने चाहिँ तपाईँले एल तपाईँको इएल भनेर कन्टा गर्नुहोस्। इएल भनेको तपाईँको ई भनेको मोडुलस अफ इलास्टिसिटी, एल भनेको लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन। तपाईँले यसलाई बुझ्नु चाहिँ सजिलो तरिका तपाईँलाई मैले भने एलई भनेर चाहिँ इलास्टिकलाई चाहिँ मोडुलस अफ इलास्टिसिटीलाई तपाईँले इएल अथवा इएल भनेर कन्टा गर्नुहोस् है। ई भनेको इलास्टिसिटी, एल भनेको लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन। तपाईँले बुझ्नु यो चाहिँ अलिकति सजिलो छ। यसै गरी तपाईँले बल्क मोडुलस भनेको के हो, बल्कको मोडुलस भनेको तपाईँले जहाँ चाहिँ बल्क भनेको चाहिँ तपाईँ भोल्युम आउनु पऱ्यो। त्यसमा तपाईँले के हुन्छ भने चाहिँ बल्क भनेको चाहिँ द रेसियो अफ के हुन्छ, स्ट्रेस टु भोल्युमेट्रिक स्ट्रेन। यसमा चाहिँ भोल्युम चाहिँ आउनु पऱ्यो। बल्क भनेको तपाईँले यो चाहिँ तपाईँको 3 डाइमेन्सनमा हो, र चाहिँ तपाईँले स्ट्रेस टु भोल्युमेट्रिक स्ट्रेन भनेर चाहिँ याद गर्न सजिलो छ। यो चाहिँ तपाईँले यसमा चाहिँ भोल्युम आउनु पऱ्यो है, भोल्युमेट्रिक स्ट्रेन आउनु पऱ्यो। तपाईँले यो याद गर्न सजिलो छ बल्क भन्ने बित्तिकै। यसै गरी हामी पोइजन्स रेसियो होइन, पोइजन्स रेसियो भनेको तपाईँले के भने चाहिँ पोइजन्स आउने बित्तिकै तपाईँले के याद गर्नुहोस् भनेपछि पोइजन आउने बित्तिकै तपाईँले स्ट्रेन टु स्ट्रेन हुन्छ है। त्यहाँ चाहिँ किनकि स्ट्रेन टु स्ट्रेन, रेसियो अफ स्ट्रेन टु स्ट्रेन। तर स्ट्रेन पनि तपाईँको के हुन्छ, त्यहाँ लेटरली आउने स्ट्रेन हुन्छ एउटा चाहिँ लिनियरली आउने स्ट्रेन हुन्छ। त्यहाँ चाहिँ इट इज द रेसियो अफ के हुन्छ, लेटरल स्ट्रेन टु लिनियर स्ट्रेन। लेटरल स्ट्रेन टु लिनियर स्ट्रेन चाहिँ तपाईँले त्यहाँ कन्टा गर्नुहोस्। अब तपाईँले हामी अर्को सोध्न गइरहेको छु यङ्स मोडुलस है। यङ्स मोडुलस भनेको के हो, यङ्स मोडुलस भनेको डाइरेक्टली के हुन्छ भनेको डाइरेक्ट स्ट्रेस टु स्ट्रेन। इट इज द रेसियो अफ के हुन्छ, डाइरेक्ट स्ट्रेन टु स्ट्रेन भनेर तपाईँले यसलाई याद गर्न सक्नुहुन्छ। यङ्स मोडुलस भनेको तपाईँको यो चाहिँ स्ट्रेस टु स्ट्रेन, रेसियो अफ स्ट्रेस टु स्ट्रेन भनेर तपाईँले
याद गर्न सक्नुहुन्छ। अब तपाईँले मैले यहाँ क्यान्टिलिभर बिमको डिफ्लेक्सन यो पनि सोध्ने गर्छ साथीहरू, यो पनि इम्पोर्टेन्ट छ। तपाईँले यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, कसरी हामीले कुन टर्म्समा के राख्ने भन्ने कुरा तपाईँले यो चाहिँ बुझेर गर्नुहोला। यसमा चाहिँ तपाईँको के हुन्छ भनेपछि जस्तै यहाँ म्याक्सिमम डिफ्लेक्सन क्यान्टिलिभर बिम भनेको छ, टाइप्स अफ लोडिङ भनेको छ, कति टाइपको लोड दिँदा कति डिफ्लेक्सन र कहाँ आउँछ भन्ने कुरा तपाईँलाई हामी यो चाहिँ सिकाउने छु, याद गराउने छु। र म्याक्सिमम डिफ्लेक्सन भन्ने यतातिर छ भनेपछि यता चाहिँ तपाईँको टाइप्स अफ लोड रहेको छ। तपाईँको मोमेन्टमको कारणले गर्दा मोमेन्टम एट इन तपाईँको क्यान्टिलिभर बिम भनेको तपाईँलाई थाहा छ पक्कै पनि। क्यान्टिलिभर भनेपछि तपाईँले कस्तो खालको बिमलाई बुझ्नुहुन्छ भने यस्तो वान साइड चाहिँ तपाईँको फिक्स इन्डो हुन्छ, या अन्दर टाइप चाहिँ तपाईँको फ्री हुन्छ। यस्तो केसमा चाहिँ तपाईँको यहाँ चाहिँ मोमेन्टम याम लाग्यो होइन, तपाईँको याम चाहिँ यहाँ लागिरहेको छ भने यस्तो बेला डिफ्लेक्सन चाहिँ कहाँ आउँछ भन्ने, कहाँ कति आउँछ भन्ने कुरा छ। यो चाहिँ हामी तपाईँलाई तपाईँको मोमेन्टमले दिने डिफ्लेक्सन भनेको तपाईँले के बुझ्नुहोस् भनेपछि एमएल स्क्वायर बाई 2EI। तपाईँको मोमेन्टमले भनेको माथि चाहिँ तपाईँको यहाँ के छ भने चाहिँ एल स्क्वायर छ, डब्लुएल स्क्वायर तपाईँको यहाँ लोड लागिरहेको छ, डब्लुएल स्क्वायर होइन, डब्लुएल स्क्वायर 2EI। यो चाहिँ बुझ्नु तपाईँको, किनकि डब्लु माथि पावर 2 छ भने तल 2 आयो, यो तपाईँलाई बुझ्नु सजिलो छ। मोमेन्टमको कारणले आउने डिफ्लेक्सन, यसरी हाम्रो पोइन्टेड लोडको कारणले आउने डिफ्लेक्सन तपाईँलाई यो पनि याद गर्न सजिलो छ। यसो तपाईँले के गर्नु पऱ्यो भनेपछि WL/3EI, यसमा पनि सजिलो छ। तपाईँले पोइन्ट लोडले आउने भनेको तपाईँको के हुन्छ भनेपछि पोइन्ट लोड एट इन्ड होइन, तपाईँको इन्डमा चाहिँ पोइन्ट लोड लाग्यो भनेपछि हामी त्यस्तो खालको कन्डिसनमा चाहिँ के गर्छौँ भनेपछि तपाईँले WL/3EI, किनकि त्यहाँ पावरमा चाहिँ तपाईँको त्यहाँ तपाईँको 3 छ, तल बेसमा पनि तल अपनमा पनि 3 आयो। यो तपाईँले बुझ्न सजिलो भयो। यसै गरी हाम्रो युडिएल थ्रो द स्पान, तपाईँको स्पानभरि युडिएल लोड लाग्यो। जस्तै हामी के तपाईँले कसरी बुझ्नुहोस् भनेपछि एउटा स्पान थ्रो स्पानभरि चाहिँ समान रूपले चाहिँ लोड लाग्यो भने चाहिँ यस्तो खालको केसमा चाहिँ तपाईँले डिफ्लेक्सन कसरी चाहिँ याद गर्नुहुन्छ भनेपछि यो चाहिँ WL/4/8EI, WL/4/8EI। तपाईँले यो चाहिँ युडिएल थ्रो स्पानमा आउने बित्तिकै तपाईँले याद गर्नु कुरा चाहिँ, यदि युडिएल लोडको कारणले त्यहाँ चाहिँ कति लाग्छ भन्ने कुरा, युडिएल आउने बित्तिकै तपाईँले WL/4 चाहिँ माथि हुन्छ नै हुन्छ त्यो, र तपाईँको पोइन्ट लोड आउने बित्तिकै त्यहाँ चाहिँ के हुन्छ भने WL/3 नै हुन्छ। यो क्यान्टिलिभर र सिम्पल सपोर्टिङ बिममा चाहिँ अलिकति फरक हुन्छ। यो तपाईँले बुझ्न चाहिँ पर्ने हुन्छ है यो साथीहरू। तपाईँले यो चाहिँ युडिएल तपाईँको युभिएलको केसमा पनि तपाईँ WL/4 आउँछ। युभिएल होइन एट म्याक्सिमम फिक्स इन, तपाईँको फिक्स इनमा चाहिँ म्याक्सिमम लाग्यो भने चाहिँ यहाँ चाहिँ तपाईँको कति हुन्छ भने चाहिँ WL/4/30EI, WL/4/30EI चाहिँ तपाईँले यो बुझ्न सक्नुहुन्छ। यसै गरी हामी तपाईँलाई फेरि पनि युभिएल होइन, युभिएल र युडिएल भनेको के हो तपाईँले पहिला यो बुझ्नु जरुरी छ। युभिएल भनेको तपाईँको के हुन्छ भने युनिफर्म भ्यारिङ लोड्स, तपाईँको युनिफर्मली भनेको तपाईँको जस्तै ट्रियाङ्गल भनेको युनिफर्म जान्छ नि, यो चाहिँ एउटा यो चाहिँ लाइनबाट 0बाट भएर माथि जान्छ, यो भनेको युनिफर्म हो। युनिफर्म भ्यारिङ भनेको तपाईँको भ्यारिङ भनेको एउटामा कुनै 1 पोइन्टमा 0 छ, अनदर पोइन्टमा चाहिँ म्याक्सिमम छ, त्यसलाई युभिएल भन्छ। र युडिएल भनेको तपाईँको हुन्छ युनिफर्म डिस्ट्रिब्युटेड लोड्स। त्यो युनिफर्म डिस्ट्रिब्युटेड लोड भनेको के हो भने चाहिँ तपाईँको सबै ठाउँमा तपाईँको युडिएल भनेको तपाईँ के हुन्छ भने चाहिँ तपाईँको समान रूपले डिस्ट्रिब्युटेड लोड भनेको समान रूपले चाहिँ लोडहरू लाग्नु चाहिँ एउटा स्पानभरि चाहिँ तपाईँको बराबर लोडले चाहिँ काम गर्नु, त्यसलाई चाहिँ भनिन्छ युडिएल भन्छ। अब अर्को छ यहाँ टर्म्स भनेको युभिएलको टर्म नै हो यो चाहिँ युभिएल टर्म, युभिएल म्याक्सिमम 8 होइन फ्री इन्ड। तपाईँको यो फ्री इन्डमा म्याक्सिमम लाग्दाखेरि चाहिँ डिफ्लेक्सन कति आउँछ भन्ने कुरा छ। म्याक्सिमम डिफ्लेक्सन भनेको यो चाहिँ के हुन्छ तपाईँको 11 WL/4/120EI छ। यो चाहिँ तपाईँले बुझ्नु होला साथीहरू, यो चाहिँ कन्ठा गर्नुपर्ने हुन्छ तपाईँले, यो चाहिँ डेरिभेटिभ गरेर पनि आउँछ, तर तपाईँले चाहिँ कन्ठा गर्नुपर्ने हुन्छ। यो चाहिँ लोक्स्याको लागि हो। यसै गरी म तपाईँलाई अर्को एकदम इम्पोर्टेन्ट टर्महरू स्ट्रेन्थ होइन, स्ट्रेन्थ चाहिँ तपाईँको अफ कङ्क्रिट होइन विथ टाइम, तपाईँको कुन टाइममा कङ्क्रिटले कति चाहिँ स्ट्रेन्थ चाहिँ एब्जर्भ गर्छ गेन गर्छ भन्ने कुरा तपाईँलाई म यहाँ भन्न गइरहेको छु। यहाँ चाहिँ स्ट्रेन्थ छ होइन, माथि चाहिँ तपाईँको स्ट्रेन्थ छ, तल चाहिँ डेज छ। तपाईँको 3 डेजमा चाहिँ यसले स्ट्रेन्थ चाहिँ तपाईँको के हुन्छ 40% स्ट्रेन्थ चाहिँ कङ्क्रिटले गेन गरिसक्नुपर्ने हुन्छ 3 डेजमा। यहाँ चाहिँ कति छ भने चाहिँ तपाईँले 3 डेजको कन्टा गर्नुहोस्, 3 डेजको कन्टा गर्नुहोस्, त्यसपछि तपाईँको 28 डेजको कन्टा गर्नुहोस्। 3 डेजको कन्टा गरिसकेपछि तपाईँले 3 डेजमा तपाईँको 40% हुन्छ, त्यसपछि हाम्रो 7 डेज
21 डेज 7 डेजमा चाहिँ तपाईँको 25% चाहिँ एड हुन्छ 3 डेजको प्लस 25% चाहिँ तपाईँले एड गर्नुहोस् त्यसमा त्यसपछि तपाईँको 7 डेजमा 65% आयो होइन जब 3 डेजकोमा 40%मा 25% चाहिँ त्यसले चाहिँ कति 7 डेजमा गेन गर्यो त्यस कारण तपाईँको 40 प्लस 25 गर्दा तपाईँको 60% आउँछ त्यस पछाडि तपाईँले 21 डेजमा चाहिँ तपाईँले फेरि 21% चाहिँ 25% एड गर्नुहोस् तपाईँले 65 प्लस 25 भनेपछि तपाईँको 90% आयो तपाईँले 90% चाहिँ तपाईँको 21 डेजमा आयो यस्तो तपाईँले चाहिँ त्यसपछि चाहिँ कङ्क्रिटले चाहिँ जहिले पनि हाम्रो चाहिँ सुन्दै आएको पढ्दै आएको कुरा के हो भने चाहिँ कङ्क्रिटले चाहिँ 100% चाहिँ तपाईँको 28 डेजमा चाहिँ तपाईँको गेन गर्छ स्ट्रेन्थ भनेको तपाईँले यो चाहिँ पक्कै पनि पढ्नुभएको छ सुन्नुभएको छ तपाईँले हाम्रो 25% 28 डेजमा चाहिँ तपाईँले 100% चाहिँ गेन गरेको कङ्क्रिटले गेन गरेको स्ट्रेन्थ चाहिँ पाउनुहुन्छ त्यहाँ फिल्डमा गएपछि यो चाहिँ तपाईँको 28 डेजमा आयो त्यसपछि हाम्रो 90 डेजमा चाहिँ हामीले यसलाई क्युबलाई टेस्ट गर्छौँ त्यसपछि 120 डेज र 360 डेमा चाहिँ 360 डेमा चाहिँ हामीले कङ्क्रिटको स्ट्रेन्थलाई टेस्ट गर्छौँ 90 डेमा तपाईँको 100मा प्लस 15 गर्नुहोस् त्यसमा 15 जोड्नुहोस् 115 डेज चाहिँ 90 डेमा 15% चाहिँ 90 डेमा आउँछ 90 डेमा आउँछ त्यस पछाडि के हुन्छ भने चाहिँ 120 डे 90को ठ्याक्क डबलमा चाहिँ तपाईँको 5% त्यसले 90 डेको 5% त्यसले ओभर चाहिँ गेन गरेको हुन्छ स्ट्रेन्थ त्यो भनेको 120 डे चाहिँ त्यहाँ चाहिँ स्ट्रेन्थ चाहिँ आएको हुन्छ गेन भएको हुन्छ यसै गरी 360 दिनमा चाहिँ तपाईँको 130% चाहिँ 130% चाहिँ तपाईँको स्ट्रेन्थ चाहिँ गेन गरिसकेको हुन्छ केले कङ्क्रिटले यो चाहिँ तपाईँको हो कङ्क्रिटको केस हो तपाईँले बुझ्नुभएको छ पक्कै पनि मैले आशा गरेको छु अब म तपाईँलाई यहाँ प्रोपोर्सन अफ डिफ्रेन्स कङ्क्रिट भनेको छ डिफ्रेन्ट कङ्क्रिटको प्रोपोर्सन तपाईँलाई यो चाहिँ यो पनि सोध्ने गर्छ है तपाईँको यो चाहिँ इन्जिनियरिङमा होस् अथवा सिभिल ओभरसियरमा होस् अथवा सिभिल सब ओभरसियर होस् यो चाहिँ लोकसेवामा सोध्ने गर्छ रेसियोहरू पनि कहिलेकाहीँ तपाईँलाई यो तल रेसियो दिएको हुन्छ माथि चाहिँ ग्रेड कुन हो भनेर सोधेको हुन्छ कहिलेकाहीँ ग्रेड दिएको हुन्छ रेसियो सोधेको हुन्छ तपाईँले यो पनि याद गर्नु होला यसमा चाहिँ तपाईँको M10 भनेको के हो एम भनेको तपाईँको मिक्स हो यो पनि सोध्छ कहिलेकाहीँ एम तपाईँको माथि चाहिँ मिक्स यो चाहिँ M20 दियो होइन M20 दिएपछि यो माथि 10 र 20लाई चाहिँ डिफाइन गर भनेको हुन्छ कहिलेकाहीँ यो चाहिँ 10 भनेको एम भनेको मिक्स हो 10 भनेको के हो भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट यो चाहिँ कङ्क्रिटको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको M10 हो यो तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ यसै गरी हाम्रो M10 को मिक्स भनेको कति हुन्छ भने M10 भनेको तपाईँले 1:3:6 तपाईँको यहाँ के हुन्छ भने चाहिँ सिमेन्ट चाहिँ जहिले पनि 1:1 रहन्छ 1 ब्याग नै रहन्छ र तपाईँको यहाँ चाहिँ के हुन्छ भने स्यान्डको केसमा चाहिँ के हुन्छ एग्रिगेट चाहिँ डबल हालिदिन्छ स्यान्ड तपाईँले 1 हाल्यो भने स्यान्ड 1 हाल्यो भने तपाईँले सिमेन्ट 2 हाल्नुपर्ने हुन्छ तपाईँले स्यान्ड 1 हाल्यो भने एग्रिगेट चाहिँ 2 हाल्नुपर्ने हुन्छ तपाईँले स्यान्ड 2 हाल्नु भने एग्रिगेट चाहिँ 4 हाल्नुपर्ने हुन्छ किनकि एग्रिगेट भनेको तपाईँको के हुन्छ भने भोल्युमलाई त्यो कङ्क्रिटको भोल्युमलाई चाहिँ त्यसले के गर्छ भोल्युमलाई इन्क्रिज गर्ने काम गर्छ भोल्युमलाई तपाईँले इन्लार्ज गर्ने काम गर्छ भोल्युमलाई ठुलो गराउने काम गर्छ त्यो भोल्युम त्यस कारण हामीले त्यसमा चाहिँ एग्रिगेट चाहिँ हामीले धेरै हाल्ने गर्छौँ तपाईँको यसमा अब M15 भनेको के हो भने चाहिँ 1:2:4 तपाईँले जहिले पनि मैले भनेको छु स्यान्डको 2 भाग चाहिँ तपाईँले के हाल्नुहोस् एग्रिगेट हाल्नुहोस् तपाईँले सिमेन्ट चाहिँ सबैको केसमा चाहिँ 1 नै हुन्छ त्यसपछि तपाईँको के हुन्छ भने स्यान्ड र एग्रिगेट चाहिँ त्यसमा चाहिँ बढ्ने अथवा घट्ने चाहिँ हुन्छ मिक्समा है साथीहरू अब M20 भनेपछि तपाईँले के बुझ्नुहोस् भने चाहिँ M भनेको तपाईँको सिमेन्ट भनेको 1 नै हुन्छ तपाईँको स्यान्ड भनेको 1.5 भनेपछि 1.5 को 2 भाग चाहिँ कति हुन्छ 1.5 into 2 गर्नुहोस् त्यो भनेको 3 हो अथवा 1.5 प्लस 1.5 गरेपछि 3 आउँछ त्यसकारण M20 भनेको 1:1.5:3 नै हुन्छ यो चाहिँ यसै गरी M25 भनेको के हुन्छ भने चाहिँ M25 भनेको तपाईँको 1:1:2 हुन्छ यो तपाईँको यो चाहिँ तपाईँलाई कसरी सोध्छ भने चाहिँ एउटा चाहिँ क्वेसन म तपाईँलाई यहाँबाट बनाउँछु द मिनिमम होइन मिनिमम ग्रेड अफ कङ्क्रिट होइन युज इन RCC तपाईँको RCCको लागि मिनिमम ग्रेड अफ कङ्क्रिट चाहिँ हामीले M20 चाहिँ लिने गर्छौँ RCC केसमा M20 भन्दा तलको केस चाहिँ हामीले युज गर्दैनौँ यो तपाईँलाई चाहिँ M20 भनेको मिनिमम होइन युज ग्रेड होइन मिनिमम युज ग्रेड इन के हुन्छ RCC तपाईँले PCCमा चाहिँ मिनिमम युज ग्रेड भनेको M15 चाहिँ मिनिमम PCCमा चाहिँ युज हुन्छ यो पनि तपाईँले याद गर्नु होला मैले भनेको छु पक्कै पनि तपाईँले भिडियो हेर्नुभएको छ यो भिडियोबाट तपाईँले धेरै नलेजहरू गेन गर्नुभएको छ मैले एउटै क्वेसनको लागि मात्र होइन कि मैले तपाईँले यो कङ्क्रिट सम्बन्धी यो ग्रेड सम्बन्धी आउने सबै खालको क्वेसनहरूलाई मैले चाहिँ क्वेसनहरूको एन्सरलाई पुग्ने गरिदिएको छु कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अझै यस्तै राम्रा यस्तै तपाईँलाई ज्ञान तपाईँलाई लोकसेवालाई
काम लाग्ने एकदम सर्टकट ट्रिक्सहरू ल्याएर हामी आउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नु नभुल्नु होला। अब तपाईँलाई मैले यहाँ सिलिन्डरनेस रेसियो, यो सिलिन्डरनेस रेसियो पनि एकदम इम्पोर्टेन्ट टर्म्स है। यसको चाहिँ तपाईँलाई फर्मुला सोध्छ कहिलेकाहीँ माथि चाहिँ सिलिन्डरनेस रेसियो भनेर चाहिँ तल यसको डेफिनेसन पनि दिएर पनि तल के हो भनेर चाहिँ सिलिन्डरनेस रेसियोहरू इफेक्टिभ हाइटहरू के भनेर सोध्ला, यो तपाईँलाई सोध्ने गर्छ। सिलिन्डरनेस रेसियो भनेको के हुन्छ, इट इज द रेसियो अफ होइन, द रेसियो अफ इफेक्टिभ लेन्थ होइन, इफेक्टिभ लेन्थ टु लिस्ट रेडियस अफ गाइरेसन हुन्छ। लिस्ट रेडियस अफ गाइरेसन अर क्या हुन्छ, लिस्ट लेटरल डाइमेन्सन हुन्छ। यो चाहिँ तपाईँको केस हेरेर हुन्छ। बिम को केसमा फरक हुन्छ, यो चाहिँ तपाईँको अर्को स्ल्याबहरू यिनीहरू केसमा चाहिँ लिस्ट लेटरल डाइमेन्सन आउला, कुलमहरूको बारेमा यो फरक आउला, तपाईँको केस हेरेर हुन्छ। यसै गरी तपाईँलाई यो सिलिन्डर नेस रेसियो भनेको यसको चाहिँ के हुन्छ, तपाईँको यसको फर्मुला मैले यहाँ दिएको छु, फर्मुला पनि तपाईँले याद गरेर चाहिँ उ गर्नु होला। फर्मुला भनेको इफेक्टिभ लेन्थ टु लिस्ट रेडियस अफ गाइरेसन हुन्छ। यो चाहिँ तपाईँले कन्ठा गर्नु होला। तपाईँको यहाँ रेडियस अफ गाइरेसन भनेको आर इज इक्वल टु के हुन्छ, यो पनि सोध्ने गर्छ। रेडियस अफ गाइरेसन भनेको अनर रुट होइन, मोमेन्टम पर युनिट एरिया हुन्छ क्या। यो अनर रुट भित्रै होइन, मोमेन्टम पर युनिट एरिया हुन्छ। यो पनि इम्पोर्टेन्ट हो। रेडियस अफ गाइरेसन भनेको यो यसको टर्म्स यहाँ छ। यसै गरी हामी कस्ट स्लोप छ, यो भनेको सिएमबाट ल्याएको मैले। कस्ट स्लोप भनेको सिसी छ, कस्ट स्लोप भनेको सिएस छ। कस्ट स्लोप भनेको के हुन्छ भने चाहिँ तपाईँको सिसी माइनस सिएन बाई टिएन माइनस टिसी। सिसी भनेको क्रिटिकल क्र्यास कस्ट होइन, क्रिटिकल क्र्यास कस्ट हुन्छ, नर्मल कस्ट हुन्छ। क्र्यास कस्ट माइनस नर्मल कस्ट डिभाइड बाई नर्मल टाइम माइनस क्रस टाइम। यो चाहिँ तपाईँले याद गर्नु होला। यो पनि कहिलेकाहीँ तपाईँको फर्मुलामा चाहिँ सोधेको हुन्छ। यसै गरी अब चाहिँ यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट टर्म्स, यो चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ, जो चाहिँ डेभलपमेन्ट लेन्थ भनेको तपाईँको डेभलपमेन्ट भनेको तपाईँले बढाएर राख्यो क्या त। डेभलप भनेको तपाईँ विकसित हुन्छ, बढाएर राख्नु भन्ने बुझिन्छ। डेभलपमेन्ट लेन्थ भनेको तपाईँले के बुझ्नु होला भनेपछि डेभलपमेन्ट लेन्थ क्यान बी होइन डिफाइन्ड एज होइन एमाउन्ट अफ रेन्फोर्समेन्ट अथवा बार होइन, यसको एमाउन्ट अफ रेन्फोर्समेन्ट हो जसको चाहिँ लेन्थ होइन निडेड टु बी इम्बेडेड अर के हुन्छ प्रोजेक्टेड इन्टु द कोलम टु इस्टेब्लिस द होइन डिजायर बोन्ड स्ट्रेन्थ बिट्विन के हुन्छ कङ्क्रिट एन्ड स्टिल हुन्छ। अरू के हुन्छ एनी अदर टु टाइप्स अफ मेटेरियल। तपाईँको त्यहाँ चाहिँ मेटेरियल पनि कङ्क्रिट हुनसक्छ, त्यहाँ चाहिँ स्टिल हुनसक्छ, अथवा त्यहाँ अदर मेटेरियलहरू त्यहाँ चाहिँ मेटेरियल बिचको चाहिँ तपाईँले चाहिँ बोन्डलाई चाहिँ के गर्छ स्ट्रेन्थ प्रोभाइड गर्नुको लागि चाहिँ हामीले डेभलपमेन्ट लेन्थ चाहिँ प्रोभाइड गर्छु। र यसको चाहिँ डेभलपमेन्ट लेन्थको तपाईँ फर्मुला चाहिँ सोध्ने गर्छ। यसको फर्मुला भनेको तपाईँको एलडी इज इक्वल टु के हुन्छ यो भनेको फाइ सिग्मा एस बाई 4 टाउ बिडी। फाइ भनेको तपाईँको के हो भने चाहिँ यो भनेको थिटा हो, यो भनेको डायमिटर हो, फाइ भनेको डायमिटर हो, यो भनेको सिग्मा एस भनेको यसको भ्यालु हुन्छ। सिग्मा एस भनेको तपाईँको 0.87 होइन 0.87 नो सरी यहाँ 0.87 लेख्दाखेरि चाहिँ फरक आयो 0.87 एफआई आउँछ यसको भ्यालु। यो चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ यो चाहिँ तपाईँले सिग्मा एसकै टर्ममा सोध्छ, कहिलेकाहीँ तपाईँको 0.875 87 होइन एफआई फाइ बाई 4 टाउ बिडी भनेर सोध्न सक्छ। यो चाहिँ तपाईँले दुइटै चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले फर्मुला याद गर्नु होला। यसै गरी म तपाईँलाई अब वाटर सिमेन्ट रेसियो भनेको छ। वाटर सिमेन्ट रेसियो कन्टेन इन भ्यारिज ग्रेड होइन भ्यारिज भनेको तपाईँ फरक ग्रेडमा चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ कन्टेन भनेर चाहिँ मैले ल्याएको छु। यो पनि चाहिँ तपाईँलाई सोध्ने गर्छ लोकसेवाले। तपाईँले यो विशेष गरी त इन्जिनियरिङको टर्म चाहिँ सोध्ने गर्छ। तपाईँको वाटर सिमेन्ट रेसियो भनेको मिनिमम भनेको तपाईँको M45 0.45बाट चाहिँ माथि हुन्छ, अथवा यसले चाहिँ 0.38 भनेपछि 0.38 हुन्छ होइन। 0.38 भनेको योदेखि माथि हुन्छ, तपाईँको 0.38देखि माथि नै हुन्छ। मिनिमम चाहिँ तपाईँले 0.38% चाहिँ वाटर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यसकारण हामीले चाहिँ यहाँ चाहिँ के छ भने चाहिँ तपाईँको ग्रेड अनुसार तपाईँको M10 भनेको तपाईँलाई ग्रेड M10 भनेको तपाईँलाई थाहा छ पक्कै पनि। M10 मा तपाईँको धेरै मेटेरियलहरू हुन्छ। M10 भनेको त्यो 1:2 तपाईँको 3:6 हुन्छ। 1:3 3:6 भनेको तपाईँको यसमा धेरै हुन्छ होइन, किनकि यसमा धेरै मेटेरियलहरू छ।
धेरै तपाईँको ब्याट्रीको लागि चाहिँ धेरै पानी चाहिन्छ, त्यसलाई चाहिँ घोल्नको लागि तपाईँले। त्यस कारणले चाहिँ AM10 चाहिँ वाटर चाहिँ 60 टु 65% चाहिँ यसमा चाहिँ वाटर चाहिँ चाहिन्छ है। 60 टु 65% वाटर चाहिँ यसमा चाहिँ AM10 को लागि चाहिन्छ। यसै गरी AM15 को लागि चाहिँ AM10 भन्दा अलिकति कम हुन्छ। त्यसमा चाहिँ मेटेरियलहरू त्यसमा चाहिँ के भन्छ सिमेन्ट थोरै गर्छ, त्यस कारण तपाईँको एग्रिगेट पनि थोरै गर्छ। सिमेन्ट नभएर तपाईँको त्यसमा स्यान्ड थोरै गर्छ, यस चाहिँ कम हुन्छ, त्यसमा एग्रिगेट पनि कम हुन्छ। त्यसमा 1:3:6 हुँदाखेरि यसमा चाहिँ 2:4 हुन्छ। त्यसकारण यसमा चाहिँ तपाईँको AM10 मा चाहिने पानी वाटरभन्दा AM15 मा चाहिने वाटर चाहिँ अलिकति कम हुन्छ, तपाईँले बुझ्नु जरुरी छ। त्यस कारण यसमा चाहिँ जस्तो 55 टु 60% चाहिँ यसमा वाटर चाहिन्छ। यति चाहिँ वाटर सिमेन्ट रेसियो भनेको तपाईँले यति % राखेर चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ। यसै गरी AM20 भनेको तपाईँको AM15 भन्दा अलिकति कम हुन्छ हुँदैन। त्यसमा तपाईँको AM15 मा के हुन्छ भने चाहिँ अलिकति बढी मेटेरियल चाहिन्छ। के को भन्दा AM20 भन्दा मेटेरियल AM15 चाहिँ धेरै चाहिन्छ, अलिकति भन्दा पनि धेरै चाहिन्छ त्यसमा चाहिँ होइन। त्यसकारण AM20 मा चाहिँ तपाईँको वाटर चाहिँ त्यसको AM15 भन्दा अलिकति कम चाहिन्छ। यसमा चाहिँ 50 टु 55% चाहिँ तपाईँको वाटर चाहिँ रिक्वायर हुन्छ। र AM25 मा चाहिँ तपाईँको 45 टु 50% चाहिँ वाटर रिक्वायर हुन्छ है। त्यो यहाँ चाहिँ तल मैले त यहाँ ल्याएको छु टर्म, यो भनेको द वाटर सिमेन्ट रेसियो इज लेस देन होइन 0.38 द कङ्क्रिट इज नट वर्केबल सो द्याट वाटर सिमेन्ट रेसियो युज्ड इन हाई स्ट्रेन्थ कङ्क्रिट इज तपाईँको 40 टु 50% चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ लिनुपर्ने हुन्छ। त्योभन्दा तल चाहिँ हामीले युज गर्दैनौँ हाई स्ट्रेन्थ कङ्क्रिटमा। जस्तै हाई स्ट्रेन्थ भनेको तपाईँको आउला 40 आउला, तपाईँको 35 40 M35 M40 मा चाहिँ कति राख्ने हुन्छ तपाईँको 40 देखि 50% को वाटर चाहिँ राख्नुपर्ने हुन्छ। 0.4 अथवा 0.4 टु 0.5 सम्म चाहिँ हामीले राख्ने गर्छौँ। साथीहरू, आजको विषयमा हामी यति नै गर्छौँ। कृपया तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै अझै महत्त्वपूर्ण इक्जाम बेसिस क्वेसनहरू ल्याएर हामी आउनेछु, टिप्सहरू ल्याएर आउनेछु। कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको विषयबाट म ER सँग महर पनि बिदा हुन्छु। नमस्ते, बाई, टेक केयर।